दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। वैकल्पिक शक्ति बनाउने उद्देश्यका साथ गठित नयाँ पार्टी जनता समाज पार्टीको समायोजन प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। पार्टीभित्र थुप्रै नेताहरूको व्यवस्थापन पार्टीका नेताहरूका लागि चुनौती देखा परिरहेको छ। पार्टीभित्र थुप्रै नेताहरू अझै पनि कुन ठाउँमा कसरी व्यवस्थापन गर्ने भन्ने विषय यकिन हुन सकिरहेको छैन। पार्टीलाई केन्द्रदेखि स्थानीय तहसम्म समायोजन गर्ने मापदण्ड र रणनीति अझै पनि पूर्णरूपेण तयार भएको छैन। कतिपय सन्दर्भमा अनौपचारिक छलफल भए पनि पार्टीको समायोजनको विषयले गति लिन नसकेको पार्टीकै नेताहरूको भनाइरहेको छ। यता प्रदेश नम्बर 2 मा जसपाको नेतृत्वको सरकार रहेको छ। यद्यपि अझै पनि प्रदेश नम्बर 2 मा तत्कालीन राजपा र तत्कालीन समाजवादी पार्टीको अलग्गै संसदीय दल रहेको छ। कहिले समायोजन होला र एकीकृत पार्टीको संसदीय दलको निर्वाचन वा कसरी व्यवस्थापन गर्ने विषय निकै लामो खिचातानी र बहसको विषय बनिरहेको छ। यस अर्थमा आज हामी तीनवटा विषयलाई उठान गर्नेछौँ। हामी जसपाको अहिलेको समायोजनको सवाललाई उठाउनेछौँ, पार्टीभित्रका विषयवस्तुलाई उठाउनेछौँ। प्रदेश नम्बर 2 को सरकार पुनर्गठनको सवाल र समायोजनको विषयलाई उठाउनेछौँ र जसपाको वैचारिक सैद्धान्तिक र सङ्घीय सरकारसँगको सम्बन्धको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ जसपाका नेता, प्रदेश 2 का सांसद समेत रहनुभएका, जसपाका कार्यकारिणी सदस्य समेत रहनुभएका नेता मनिष सुमन। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। जसपा जुन स्पिरिटका साथ एकीकरण भयो त्यसपछि चाहिँ जसपामा अहिले ढिलाइ भइरहेको, समायोजनले जसरी गति लिनु पर्दथ्यो त्यस्तो हुन नसकेको पार्टी भित्रै एक किसिमको गुनासो जनस्तरबाट वा स्थानीय तहदेखि केन्द्रीय स्तरका नेताहरूको मुखबाट सुन्न पाइन्छ। किन यस्तो भएको होला? जनता समाजवादी पार्टी एकीकरण भइसक्यो। एकीकरणको निधोत हामीले वैशाख 11 गते नै गरिसकेका थियौँ। त्यसको केही दिन पश्चात हामीले निर्वाचन आयोगका प्रक्रियाहरू पनि पुरा गरेका छौँ। चाहिँ 2 महिना भइसक्यो निर्वाचन आयोगका प्रक्रियाहरू सम्पन्न भयो। निर्वाचन आयोगले अब तिमीहरू दल मिल्यौ, एकीकृत भयो, तिम्रो पार्टीको नाम जनता समाजवादी पार्टी भयो, तिम्रो चुनाव चिन्ह छाताछाप भयो, तिम्रो झन्डा यसरी भयो भन्ने सबै कुरा निखरेल गरिसकेको छ। यो 2 महिनाभित्रै हामीले हाम्रा कार्यकर्ताले अपेक्षा गरे अनुसार र आम जनचासो भए अनुसार साँच्चै हामीले सबै एकीकरण प्रक्रिया सम्पन्न गरिसक्नुपर्ने थियो, समायोजन प्रक्रिया सम्पन्न गरिसक्नुपर्ने थियो, तर त्यो भइरहेको छैन। त्यसका थुप्रै कारणहरू छन्। मुद्दा पहिले तपाईँलाई विदित गरौँ। हामी एउटा के भन्छ संगठन समायोजन निर्देशिका पार्टीको केन्द्रीय कार्यकारिणी समितिबाटै निर्माण गरेर पारित गरेर हामीले आम कार्यकर्ता समक्ष पुर्याइसकेका थियौँ। सबै ठाउँमा होइन, तर न्यून केही ठाउँमा त्यही निर्देशिका बमोजिम एकीकरणको प्रक्रिया तपाईँलाई चलि पनि रहेको छ। गाउँ कमिटीहरू, वडा कमिटीहरू, जिल्ला कमिटीहरू पनि पहाडतिर भएको मैले सुनेको छु, सम्पन्न भइरहेका छन्। तसर्थ पटक्कै केही भइरहेको छैन भन्ने आभास नजाओस्, केही न केही भइरहेको छ र त्यो यसको मतलब द्रुत गतिमा भइरहेको छ भन्न पनि हामी सकिरहेका छैनौँ। मेन कारण के हो भने अत्यधिक हामी रिस्कै लिएर भनौँ। कोरोनाको बिचमा जहाँ एकअर्कोसँग भेट्न अप्ठ्यारो छ, जहाँ त्यस्तो बेलामा पनि हामीले केन्द्रीय कार्यकारिणी समितिको बैठक गऱ्यौँ। 5 दिन लामै बैठक गऱ्यौँ, एक एजेन्डामा ठुलो छलफल गऱ्यौँ। त्यस पश्चात हामीलाई तुरुन्तै गरिहाल्छौँ भनेर भनेका थियौँ। तर यो लकडाउन, एकअर्कोसँग भेट्नै नहुने, अनुशासन पालना गर्नुपर्ने, कोरोनाको यो महामारी, यी सबैमा रुमल्लिएर साँच्चै केन्द्रीय एकीकरण प्रक्रिया पुरा भएको छैन। र हाम्रो के अनुभव छ भने केन्द्रमा जबसम्म एकीकरणका प्रक्रिया पुरा सम्पन्न हुँदैन तबसम्म हामीले जति निर्देशिका पठाए पनि प्रदेश स्तरमा अथवा तपाईँलाई स्थानीय स्तरमा, खास गरेर जिल्ला स्तरमा, गाउँपालिकाहरू स्तरमा, वडा स्तरमा हुबहु तपाईँलाई पारित हुँदैन। तसर्थ अहिले तुरुन्तै हामी पार्टी एकीकरण प्रक्रियामा लागेका छौँ। जनता समाजवादी पार्टीका पूर्व घटकहरू, ती भनेका राजपा र पूर्व घटक भनेका ती भनेका समाजवादी, दुवै पार्टीले आफ्नो केन्द्रीय समितिलाई छुट्याउनु पर्नेछ। पहिला तपाईँलाई थाहा होला हाम्रो पार्टी अर्थात् पूर्व राजपामा मात्र तपाईँलाई करिब 800 जनाको केन्द्रीय समिति थियो, तर अब हामीले टोटल
जनता समाजवादी पार्टीको केन्द्रीय समिति 700 जनाको मात्र बनाइरहेका छौँ। यस्तो परिवेशमा हामीले मान्छे घटाउनु पर्ने भइरहेको छ। त्यो घटाउन केही अप्ठ्यारो छ। थुप्रै कर्मठ कार्यकर्ताहरू छुटिरहनु भएको छ। थुप्रै तपाईँलाई सबल कार्यकर्ताहरू तपाईँलाई छुटिरहनु भएको छ केन्द्रीय समितिमा। तर एउटा भान के परेको छ भने केन्द्रीय समिति नै सबै थोक हो, त्यस्तो होइन। हाम्रो विधानले केन्द्रीय स्तरकै समितिहरू थुप्रै परिकल्पना गरेका छन्। ती भनेका लेखा समिति, ती भनेका संगठन समिति, ती भनेका तपाईँलाई बुद्धिजीवी समिति, ती भनेका सल्लाहकार समिति, त्यस्ता त्यस्ता समितिको पनि हामीले परिकल्पना गरेका छौँ। हो, तपाईँले बताए जस्तै पार्टी चाहिँ गाउँ स्तरसम्म, स्थानीय तहसम्म समायोजन हुन चाहिँ अलिकति समय लिने कुरा चाहिँ एकदमै सान्दर्भिक होला। तर पार्टीका नेताहरू काठमाडौँमै बस्नु भएको छ। पार्टीका शीर्षस्थ नेताहरूको व्यवस्थापनको विषयमा पनि खासै केही विषयवस्तुहरू अगाडि बढेको देखिँदैन। तपाईँहरूको कार्यकारिणी समितिको बैठक त बस्यो, त्यसपछिका गतिविधिहरू पनि एकदमै चाहिँ शान्त छ। पार्टीका शीर्षस्थ नेताहरूको व्यवस्थापन पनि पूर्ण रूपेण कसरी गर्ने विषयमा खासै चाहिँ बहस छलफलहरू र त्यसतर्फ चाहिँ केही गतिविधि भएको देखिँदैन नि। अनन्तजी, हामीले बहस गर्नुपर्ने पार्टीको नीतिको बारेमा, पार्टीको सिद्धान्तको बारेमा, पार्टीको तपाईँलाई आगामी कार्यदिशाको बारेमा, समाजलाई नै कसरी परिवर्तन गर्ने त्यो बारेमा, न कि म कुन पदमा जान्छु भन्ने कुरामा हामी डिस्कसन गर्न पनि चाहन्नौँ। त्यस्ता डिस्कसन जनता समाजवादी पार्टीमा व्यापक रूपमा हुँदा पनि हुँदैन। र अहिले समायोजनको प्रक्रिया चलिरहेकोले मैले निवेदन गरे अनुसार नै तपाईँलाई दुईटा पार्टीको एकीकरण प्रक्रिया जारी छ। त्यसमध्ये पूर्व राजपाका थुप्रै नेताहरूको समायोजनमा अलिक अप्ठ्यारो भइरहेको छ। धेरै इच्छुक साथीहरू अगाडि आएर म यो जिम्मेवारी लिन्छु नि भनेर भनि पनि रहनु भएको छ। तपाईँले भने जस्तै सबै काठमाडौँमा हुँदा पनि केही भइरहेको छैन भन्ने होइन, थुप्रै थोक भइरहेको छ, धेरै थोक भइरहेका छन्। आन्तरिक बैठकहरू बाइलेटरल एकअर्कोसँग बस्ने, तपाईँलाई सूची निर्माण गर्ने, साथीहरूलाई फोन गरेर कन्भिन्स गर्ने, योग्य साथीहरूको चयन गर्ने जस्ता कामहरू चलिरहेका छन्। यी सबै भनिरहँदा पनि तपाईँको एउटा कुरा म के स्वीकार गर्छु भने ढिलो भयो, धेरै नै ढिलो भयो। हामीले गर्नुपर्ने काम थुप्रै छन्। हाम्रो निर्देशिका अनुसार स्थानीय तहहरू पनि समायोजन हुन सकिरहेका छैनन्। प्रदेश समितिहरू बनाउनु पर्ने छ। तपाईँले यो कार्यक्रमको सुरुमै लिड दिए जस्तो साँच्चै हामीले संसदीय दलहरू पनि निर्माण गर्नुपर्ने छ। हाम्रो प्रतिनिधित्व भएका तपाईँलाई सङ्घ प्रदेशहरूमा यी सबै थोक गर्न बाँकी छ। कोरोनाले अत्यधिक सतायो, भेटघाट बैठक सब निमिट्यानै पार्यो, गर्नै नहुने जस्तो बनायो। आफ्ना आन्तरिक साथीहरूको इच्छाहरूलाई पनि हामीले समायोजन गर्न अलिक ढिलाइ भइरहेको छ। तर विश्वास राख्नुहोस्, 2, 3, 4 दिन भित्रैमा तपाईँले अपेक्षा गरेको र हाम्रा कार्यकर्ताहरूको एकदम जनचासोको विषय यी सबै कुराहरू हामी केन्द्रीय समिति, पार्टीको पद विभाजन, पार्टीको राजनीतिक समिति, पार्टीको सङ्घीय परिषद, हामी त यो त 48-72 घण्टाभित्रै तपाईँले घोषणा गर्दैछौँ। तपाईँले भने जस्तै पार्टीभित्र अहिले पार्टी दुईटै तत्कालीन चाहिँ समाजवादी पार्टी र राजपाका जति पनि केन्द्रीय स्तरका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूको व्यवस्थापन चुनौतीपूर्ण र अलिकति कठिन भएको हो। कठिन त कठिनै छ, कठिन नहुनु होइन। मैले भनिसकेँ, थुप्रै योग्य र कर्मठ कार्यकर्ताहरूको एउटा जमात हो हाम्रो पार्टी। हाम्रो पार्टीमा तपाईँलाई बलिदान दिएर आन्दोलन गरेर 3-3वटा मधेस आन्दोलन भयो, करिब करिब प्राय हाम्रा केन्द्रीय नेताहरू सबै आन्दोलनमा, स्थानीय तहदेखि केन्द्रीय नेताहरू सबै आन्दोलनमा हुमिएका प्रतिभाशाली शक्तिहरू हुनुहुन्छ। उनको वाचन शक्ति, उनको तपाईँलाई नेतृत्व क्षमता, उनको जनमत, यो सबैलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। उनको सामाजिक प्रतिष्ठा, पार्टीमा उनको विचार र नीति सिद्धान्त, उनको उपादेयता सबैलाई ख्याल गर्दा समायोजन गर्नु हल्का कुरा होइन। जोसँग कार्यकर्ता छैन, नेता छैन, उसले त नागरिकता खोजी खोजी पार्टी बनाइरहेको छ र स्तरमै महाधिवेशनहरू सम्पन्न गरिरहेका छन्। तर कार्यकर्ताको ठुलो पङ्क्ति भएको जनता समाजवादी पार्टीमा तपाईँलाई अहिले हामीले साँच्चै साथीहरूलाई कन्भिन्स गर्नु, साथीहरूको समायोजन गर्नु कठिन त कठिन छ, मैले स्वीकार गरेँ। तपाईँले भने जस्तै फेरि पनि भनेपछि पार्टीको शीर्षस्थ नेताहरूको व्यवस्थापन नभइकन पार्टीको विचार र सिद्धान्तमा बहस गर्न केले रोक्यो? पार्टी विचार र सिद्धान्त प्रति ठुलै मन्थन गरिरहेको छ। अस्ति पनि हामीले जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिबाट हामीले आफ्नो राजनीतिक प्रस्तावहरू, साङ्गठनिक प्रस्तावहरू, हामीले आफ्ना आचार संहिताहरू सबै त पारित गर्यौँ। पार्टीका शीर्षस्थ नेताहरूबाट समाजवाद बारेमा तपाईँलाई हामीले ठुलै प्रशिक्षण कार्यक्रमहरू, एकअर्काका विचारहरू सबै सुन्यौँ। त्यही भएर वैचारिक र सैद्धान्तिक आधारमा हामी पार्टीलाई साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सिस्टमलाई बलियो गर्दै
समाजवादको स्थापना हाम्रो मूल मन्त्र हो। हामी अब कसैलाई वर्गकै आधारमा, क्षेत्रकै आधारमा, लिङ्गकै आधारमा काखा पाखा गर्नु हुँदैन, सत्य र न्यायको पक्षमा सधैँ रहनु पर्दछ भन्ने पवित्र उद्देश्यका साथ हामी तपाईँलाई अहिले लागिरहेका छौँ र वैचारिक मन्थनहरू भइ नै रहेका छन्। सांगठनिक समायोजन एकतिरको कुरो हो जुन एकपटक भएपछि सकिने होला, अब फेरि अर्को महाधिवेशन आएपछि त्यसले तपाईँलाई रूप लिन्छ, तर वैचारिक जुन कुराहरू छ ती एकदम छिटो भइरहेको छ। तपाईँलाई हामीले यो समायोजनको 1 वर्षभित्रै हामीले विधान अधिवेशन गर्ने एउटा छलफल गरेका छौँ। विधान अधिवेशन भनेको हामी सांगठनिक स्वरूपको कस्तो हुनुपर्दछ, हाम्रो विधान कस्तो हुनुपर्दछ, सोही विधान अधिवेशनबाट हामी गाउँदेखि लिएर केन्द्रसम्म नै विभिन्न खाले प्रतिवेदनहरू पारित गर्दैछौँ। केही अप्ठ्यारो भएन भने, यो कोरोनाहरू सम्पन्न भएन भने, कोरोना तपाईँलाई रोकथाम भयो भने, मलाई लाग्छ पुरा अब्स्ट्याकल भएन भने 1 वर्षभित्र जनता समाजवादी पार्टी एउटा एकदम स्थापित र तपाईँलाई यो सांगठनिक यी सबै स्वरूपहरू बनिसकेको एउटा सुसङ्गठित पार्टीको रूपमा तपाईँ देख्न सक्नुहुन्छ। उपेन्द्र यादवजीलाई चाहिँ पार्टीभित्र चाहिँ अशोक राय, बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरूलाई व्यवस्थापन गर्ने एउटा चुनौती छ भने तत्कालीन चाहिँ राजपाको तर्फबाट महन्त ठाकुरज्यूलाई चाहिँ राजकिशोर यादव, अनिल झा, महेन्द्र यादव, त्यसपछि शरद सिंह भण्डारी लगायतका नेताहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमै अहिले चाहिँ कुरा नमिलेको हो र त्यही भित्रका नेताहरूले चाहिँ आफ्ना असन्तुष्टिहरू जाहेर गरिरहेका छन् भने तर्कना पनि गरिरहेका छन्। यी जति पनि नेताहरूको मैले नाम लिए उहाँहरूको व्यवस्थापन नगरिकन चाहिँ अन्य कुराहरू अगाडि बढ्न सकिएला र? नाम लिन कन्जुसिया गर्नुभयो तपाईँले अनन्तजी। तपाईँ मेरो विष्णुपुर गाउँपालिकालाई पनि समायोजन गर्नुपर्छ, त्यहाँ पनि नेता छ, त्यसको नेताको नाम एबिसीको यो केन्द्रीय कार्यालय थाहा नहोला। तपाईँलाई हाम्रो पहाडका कुना कन्दरामा पनि थुप्रै नेता छन्, त्यसको नाम तपाईँहरूलाई थाहा नहोला, तर भएर तपाईँले थाहा भएका नामहरू मात्र उच्चारण गर्नुभयो। उनको मात्र मान प्रतिष्ठा एकीकरणको विषय होइन, मान प्रतिष्ठा भनेको सबैको हुन्छ। तपाईँले जुन केन्द्रीय कार्यकारिणी समितिकै 2-4टा साथीको नाम लिनुभयो, केन्द्रीय कार्यकारिणी समितिमा हामी 51 जना छौँ, जसमध्ये 5 जना मात्र पदाधिकारी बन्नुभएको छ, बाँकी 47 जना 48 जना तपाईँलाई अझै पनि पदविहीन छन्, तिनका पद पनि छन्, त्यसमध्ये 2-4 जनाको नाम मात्र लिनुभयो। त्यही भएर कोही व्यक्ति विशेषको नाम नलिउँ, हामी सबै योग्य व्यक्तिलाई उसले पार्टीलाई निर्वाह गर्न सक्ने योगदानलाई आधार मानेर हामीले सबैको समायोजन गर्नुपर्दछ। ती भनेको एउटा सानो पालिकाको साथीदेखि लिएर केन्द्रीय कार्यकारिणी समितिको साथीसम्म सबैको समायोजन गर्नुपर्दछ। त्यसमध्ये हो केही साथीले इच्छा धेरै राख्नु भएको छ, मै बन्छु, मलाई यही पद चाहिन्छ, फलानलाई दिस, त्यही भएर मलाई यो चाहिन्छ भन्ने इच्छा राख्नु भएको छ। त्यो इच्छा तपाईँलाई अनुपयुक्त पनि होइन, स्वाभाविक रूपमा हामीले लिएका छौँ। तिनीहरूसँग वार्ता र संवाद चलिरहेका छन्, सबै साथीको सम्मान हुन्छ। केन्द्रीय कार्यकारिणी समितिमा त सबै सम्मान भइसके। तपाईँले हाम्रो विधान हेर्नु भएको छ भने हामी 51 जना छौँ, 53 बनाउनु पर्नेछ, अझै 2 जना थप्नै पर्नेछ र 51 जनाको 51 जना पदाधिकारी बन्दैछ। अध्यक्षै 2 जना छन् हाम्रो। अन्यथा अर्थ नलागोस् मनिषजी, तर 51 जनामा पनि पार्टी एकीकरण भइसकेपछि नेताहरूले आफ्नो गोजीबाट भागभण्डाको आधारमा चाहिँ आफूलाई सहज र सरल हुने नेताहरूलाई ल्याएर चाहिँ त्यहाँ राख्नु भएको छ। तपाईँले भने जस्तै तपाईँसँगै आन्दोलन गरेका वा तपाईँभन्दा पनि क्यापेबल वा तपाईँ आफै चाहिँ जो मान्छे चाहिँ अहिले चाहिँ कार्यकारिणीमा हुनुपर्दथ्यो भने तपाईँहरूकै मुखबाट सुनिन्छ, त्यस्ता मान्छेहरू पनि अटाउन सकेनन्। मेरो प्रश्न के हो भने पार्टीभित्रको समायोजनको सवाल, नेता व्यवस्थापनको सवाल चाहिँ एउटा मापदण्डभित्र एउटा चाहिँ योगदानको आधारमा, क्षमताको आधारमा र पार्टीमा निरन्तर लामो समयदेखि लागिरहेको आधारमा गर्ने कि पार्टीका नेतासँग नजिक भएका पार्टीका नेतालाई मनपर्ने व्यक्तिलाई खुट्ट गोजी कोटको गोजीबाट झिकेर ल यो मान्छेलाई बनाइदिए भन्ने आधारमा गर्ने हो? यो मेरो आरोप होइन। तपाईँहरूको यो 51 जना भन्दाखेरि नै तपाईँका पार्टीभित्रका थुप्रै नेताहरूको यो असन्तुष्टि रहेको थियो नि। तपाईँले भनेको 2टा जुन प्रस्तुत गर्नु त्यसमध्ये पहिलोलाई प्रयोग गर्नु, अर्थात् साथीको योग्यता, साथीको कार्यक्षमता, साथीको आन्दोलनहरूप्रति लगानी, पार्टीप्रति उनको वैचारिक दृढता, यसका आधारमा हामीले साथीको मूल्याङ्कन गर्ने, न कि कुनै नेताको गोजीबाट निस्केको व्यक्तिको आधारमा हामीले गर्ने। तपाईँ विश्वास गर्नुहोस्, अहिले हामीले 51 जना मात्र साथी चुज गर्यौँ, अब 700 जना मात्र चुज गर्दैछौँ। मैले भनिसकेँ तपाईँलाई, राजपा पूर्व राजपा मात्रको 800 जतिको केन्द्रीय समिति थियो, त्यसमध्ये थुप्रै साथीलाई हामीले अर्को समितिमा उनको पहिलो प्राथमिकता अझै पनि केन्द्रीय समितिमै बसौँ भन्ने छ।
तर हामीले अर्को अर्को समितिमा तिनलाई समायोजन गर्दैछौँ। तपाईँबाट निवेदन के गरौँ भने नि अनन्तजी, विश्वास राख्नुहोस्, भारतीय जनता पार्टीको सदस्य संख्या सायद 10 लाखभन्दा माथि नै होला, तर भारतीय जनता पार्टीले 17-18 जना मात्रले चलाइरहेका छन्। नेपाल विश्वकै धेरै ठुलो पार्टी चिनिया कम्युनिस्ट पार्टीको सदस्य संख्या 2 करोड भन्दा बढी छ, तर त्यो चिनिया कम्युनिस्ट पार्टीको मूल समितिमा चाहिँ 15-16 जना मात्र छ। अर्थात् हामी सबैजना पार्टीको केन्द्रमै बस्नु पर्दछ अनि मात्र भूमिका निर्वाह गर्छौँ, पार्टीको पद लिएर मात्र बस्नु पर्दछ अनि मात्र ठुलो नेता हुन्छौँ भन्ने हुँदैन। पार्टीले जसलाई रुचाएको छ, जसलाई आवश्यकता छ, जसको नीति सिद्धान्त तपाईँलाई इम्प्लिमेन्ट हुन सक्दछ, जसले जनतामा केही प्रभाव पार्न सक्दछ, यस्ता व्यक्तिहरूलाई हामीले पार्टीको सञ्चालनमा जिम्मेवारी दिने हो। सबै साथीहरू जिम्मेवारी पाउनुहुन्छ, तर केन्द्रमा जिम्मेवारी पाएको मात्र ठुलो, प्रदेशमा पाएको कम, जिल्लामा पाएको कम अथवा त्यो गाउँपालिकामा पाएको कम भन्ने हुँदैन। साथीहरू सबैले अवसर पाउनुहुन्छ। फेरि यो अहिले बनिरहेका समिति त तदर्थ हुन्, त्यो त एउटा महाधिवेशनसम्मको लागि मात्र हो। महाधिवेशनमा कार्यकर्ताले जसलाई चुन्छ ऊ हुने हो। तसर्थ अहिलेको चयन प्रक्रिया चाहिँ साथीहरूको सत्य र निष्ठा र योगदान हो, न कि कसैको गोजीबाट कसैको नाम हो, त्यो हुनु पनि हुँदैन। तर भविष्यमा 1 वर्षपछि हामीले कार्यकर्तालाई पूर्णाधिकार दिँदैछौँ। कार्यकर्ताले जुन नेतालाई चुन्छन् उही नेता तपाईँलाई तत्त समितिमा स्थापित हुने हो। सर्वाधिकार कार्यकर्तासँग सीमित रहनेछ। कार्यकर्ताकै कुरा गरिसकेपछि पूर्ण रूपेण तपाईहरूलाई चाहिँ पार्टीले चाहिँ लोकतान्त्रिक पद्धतिमा गएर चाहिँ आफ्ना मातहतका चाहिँ निकायमा चाहिँ प्रतिनिधि चयन गर्ने सवालदेखि होस् वा अन्य कुनै विषयवस्तु होस्, त्यस्तो गर्न छुट छ तपाईँहरूलाई? मैले सङ्केत गरेको तपाईँ बुझ्नु भएको छ, म त्यो विषयमा आउँछु। पूर्ण रूपेण एउटा चाहिँ स्वैच्छिक रूपमा तपाईँहरूले आफ्नो बौद्धिकता, आफ्नो चाहिँ स्वविवेक प्रयोग गर्न पाउनु भएको छ यस अर्थमा? एकदम पाइन्छ, नपाइने होइन। पार्टी एउटा विधिसम्मत तरिकाले चल्ने हो, विधान अनुसार चल्ने हो। विधानमा तपाईँलाई हामी सबै साथी, पार्टीका करिब सबै साथी कुनै न कुनै समितिमा सङ्गठित छौँ। आफू सङ्गठित रहेको समिति मार्फत हामीले आफ्ना कुराहरू लोकतान्त्रिक रूपले प्रस्तुत गर्नेछौँ। इभेन पार्टीकै पारित गरेको नियमका विपरीत पनि हामी अर्को निकायमा पुनरावेदन गर्न सक्ने प्राधिकारहरू हामीसँग छँदैछन्। अर्थात् लोकतन्त्रलाई पुरा दुनियाँमै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माग गर्ने एउटा पार्टीले आफ्नो पार्टीभित्र लोकतन्त्र नराखेको होला भनेर तपाईँले कसरी कल्पना गर्नु? हामी एकदम लोकतान्त्रिक विधि मार्फत तपाईँलाई आफ्ना पार्टीभित्र आफूले लागेका कुराहरू उठाइरहेका छौँ। अहिले त मैले तपाईँलाई निवेदन गरेँ, आजसम्म जनता समाजवादी पार्टीसँग एउटा मात्र सांगठनिक निकाय छ, त्यो भनेको केन्द्रीय कार्यकारिणी समिति। केन्द्रीय कार्यकारिणी समितिको पनि एउटा बैठक मात्र भएको छ, 5 दिने बैठक। सो बैठकमा प्रस्तुत भएका सबै दस्तावेजहरू उपर हामी बृहत छलफल गरेका छौँ। ओलीजी मानसिक रोगी हुनुहुन्छ भन्ने कुरा पनि बृहत छलफल गरेर हामीले पारित गरेका छौँ। ओलीजी शारीरिक रूपले कमजोर हुनुहुन्छ भन्ने कुरा पनि हामी बृहत छलफल गरेर पारित गरेका छौँ। त्यति मात्र होइन, के भन्छ, बैठकको कार्यसूचीमा नरहेका प्रदेश सरकारका बारेमा पनि हामी विचार उठाएका छौँ, मन्तव्यहरू दिएका छौँ। यी सबै उपरान्त पारित भएका चिजहरूलाई निर्णय भनेर आज पुरै पार्टी पङ्क्तिले स्वीकार गरेको छ। एउटै पार्टीमा बसेपछि एउटा विधिसम्मत तरिकाले कुनै समितिले पारित गरेको निर्णय सबै साथीको लागि सम्पत्ति हुन्छ। म त यही पार्टीमा बस्छु तर यो पार्टीको नीति सिद्धान्तसँग म सहमत छैन भन्नेहरूको त मलाई लाग्छ तपाईँले भनेको कुरा ठिकै हो। तपाईँहरूले पार्टीको कार्यकारिणी बैठकभित्र थुप्रै कुराहरू छलफल गर्नुभयो, कतिपय कुराहरू बाहिर पनि आए, कतिपय कुराहरू बाहिर आएनन्। तपाईँहरूको विज्ञप्ति पढ्दा तपाईँले भने जस्तै प्रदेश सरकारको बारेमा थुप्रै तपाईँहरूले प्रश्न उठाउनु भएको, थुप्रै चाहिँ कुराकानी बाहिर आएको थियो, तर अन्तिममा विज्ञप्ति पढ्दा प्रदेश सरकारको बारेमा चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गरेको जस्तो देख्यो। तपाईँलाई त्यस्तो लागेन? छैन, नजरअन्दाज गरिएको छैन। बाहिर पठाउने कुराहरू मात्र तपाईँलाई बाहिर पठाइएको छ। जहाँसम्म तपाईँले प्रदेश सरकारको कुरा गर्नुभयो, प्रदेश सरकारको बारेमा उठेका कुरा म अहिले तपाईँलाई सार्वजनिक गरिदिन्छु। मैले नै उठाएको थिएँ। हामीले भनेका थियौँ जसरी हामी सङ्घीय सरकारप्रति क्रिटिक्स छौँ, सङ्घीय सरकारको आलोचनाहरू गरिरहेका छौँ, सङ्घीय सरकारले यो गरेन त्यो गरेन अथवा यहाँ चुक्यो त्यहाँ चुक्यो, 32 कुलो सुन खायो, भ्रष्टाचारमा पोतियो भन्ने जस्तो हामी भनिरहेका छौँ। हामी आफैतिर पनि फर्केर हेर्नुपर्दछ। हामी आफैले एउटा प्रदेशको सरकार सञ्चालन गरिरहेका छौँ, जहाँ जस्तै नेकपाको एकल सरकार छ त्यहाँ हाम्रो पनि यो जनता समाजवादी पार्टीको एकल सरकार छ। तसर्थ
अरूलाई औँला देखाउनुभन्दा पहिले हामी आफैतिर पनि टोड्याउनु पर्दछ र हाम्रो सरकारले पनि के सुधार गर्नुपर्दछ, सरकार जनताप्रति कसरी उत्तरदायित्व हुनुपर्दछ, सरकारले आन्दोलनमा उठाएका कुराहरूलाई कसरी समावेश गर्नुपर्दछ, सरकारले पार्टीका घोषणापत्रहरूलाई कसरी इम्प्लिमेन्ट गर्नुपर्दछ, अर्थात् त्यो सरकार आम जनताबीच कसरी लोकप्रिय हुनुपर्दछ भन्नेतर्फ पनि पार्टीको चिन्ता हुनु स्वाभाविक हो, चिन्ता हुनुपर्दछ भन्ने जस्ता कुरा हामीले उठाएका थियौँ। यी सबै कुरो मनिषले यो बोल्यो तसर्थ यो निर्णय गर्यो भनेर तपाईँलाई प्रेषित गरिराख्नुपर्ने आवश्यकता नै थिएन। तर त्यसको बारेमा निष्कर्ष के भएको छ भने नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन र नेपालको विद्यमान कानुन अनुसार अब पार्टी एकीकृत भएपछि जसरी एकीकृत पार्टी चल्नुपर्ने हो भोलिका दिनमा प्रदेशमा पनि त्यसरी नै चल्छ। तपाईले यति बताइसकेपछि फेरि पनि मेरो प्रश्न त्यसमै के रह्यो भने पार्टीको आन्तरिक रूपमा तपाईहरूले छलफल गर्दा संघीय सरकारको बारेमा तपाईहरू यति क्रिटिकली चाहिँ तपाईहरूको कमेन्टहरू आइरहँदा त्यही विज्ञप्तिमा जुन सार्वजनिक विज्ञप्ति हामी कहाँ आइपुग्यो त्यो विज्ञप्तिमा प्रदेश सरकारको बारेमा चाहिँ प्रदेश सरकारले चाहिँ राम्रो काम गर्नुपर्दछ वा सही गरेको छ भने सही गरेको छ वा गलत गरेको छ भने गलत गरेको छ, सुधार्नुपर्ने छ भने सुधार्नुपर्ने छ भन्ने कुरा पनि आएन भने चाहिँ आम कार्यकर्ता पंक्ति र आम जनताको चासो रह्यो। मनिषजी, अनन्तजी, निर्णय दुई प्रकारले हुन्छन्, कुनै पनि दलमा कुनै पनि सङ्घ संस्थामा। तपाईँ पनि पक्कै पनि कुनै सङ्घ संस्थामा आबद्ध हुनु नै हुन्छ होला। एउटा हुन्छ आन्तरिक, एउटा हुन्छ बाह्य। बाह्य निर्णय जुन हामीले प्रेषित गर्छौँ, आन्तरिक निर्णय जुन हामी आन्तरिक रूपले एक प्रकारले मौखिक लिखित रूपमा सर्कुलर गर्छौँ। हो, हामी थुप्रै कुराहरू आन्तरिक रूपमा पनि गर्छौँ। यो आन्तरिक कुरा भनेको जसरी तपाईँलाई अब कुनै सर्कुलर होइन, कुनै तपाईँलाई के भन्छ कोड अफ कन्डक्ट, यी चिजहरू हाम्रा आन्तरिक हुन्। ती हामीले यसरी पारित गर्यौँ भनेसम्म बाहिर सूचनामा दिन्छौँ, तर सो पुरैको पुरै दस्तावेज हामीले अरूलाई बाँडिराख्नुपर्ने आवश्यकता हुँदैन। त्यो पार्टी साथी मात्रको लागि काम लाग्ने चिजहरू हुन्छन्। त्यसरी नै प्रदेश सरकारको सन्दर्भमा पनि प्रदेश सरकार सुध्रिनु पर्दछ। प्रदेश सरकारले गरेका व्यथितिका कामहरूले पार्टी भोलि डुबाउन सक्दछ। पार्टीलाई आलोचित बनायो, सरकार पनि आलोचित भयो, सरकार यसरी गर्नुपर्दछ भन्ने जस्ता कुराहरू पार्टीमा उठेका हुन्, नउठेका होइनन्, उठेका हुन्। त्यसको बारेमा केही मुख्यमन्त्री लगायत केही मन्त्रीजीहरू स्वयं तपाईँलाई केन्द्रीय कार्यकारिणी समितिको सदस्य हुनुहुन्छ, त्यसर्थ उहाँहरूलाई पनि अवगत गराइएकै हो त्यो बैठकको छलफलको मार्फतले। र अर्को कुरो, अब त्यही रुलिङ के भएको हो भने यो सबै चयन प्रक्रियाहरू पार्टीका एकीकरणका केन्द्रका कमसेकम केन्द्रीय कार्य समितिको निर्माण प्रक्रिया पश्चात हामी संसदीय दलहरू एकीकरण समायोजनतर्फ जान्छौँ। सो सन्दर्भमा प्रदेश 2 का सबै साथीहरू, हामी अहिले 55 जना सभासद छौँ, 55 जना सभासदहरूको बीचमै बसेर तपाईँलाई प्रदेश 2 सरकारको बारेमा थप राय सल्लाह सुझावहरू तयार हुनेछ भन्ने जस्ता कुराहरू भएको छ। तसर्थ केही भएको छैन, बाह्य विज्ञप्तिमा लेखिएन, त्यही भएर केही भएकै छैन, बैठकमा त कुरै उठेन, केही कुराको गुन्जाइस नै छैन भन्ने जस्ता जुनको तपाईँहरूले कल्पना गर्नुभएको छ त्यस्तो होइन। ओके, त्यसो हो भने हामी यो बुझ्न सक्छौँ वा हामी यो बुझ्दा चाहिँ ठिक होला कि प्रदेश नम्बर 2 को बारेमा जसरी चाहिँ बाहिर विषयवस्तुहरू उठान भएको छ, तपाईहरूले जुन प्रकारले आफ्ना विषयवस्तुहरूलाई कहिले सार्वजनिक मञ्च प्रयोग गरेर, कहिले सामाजिक सञ्जाल प्रयोग गरेर, कहिले आन्तरिक रूपमा आफ्ना पार्टीभित्र चाहिँ आफ्ना विषयवस्तुहरू उठान गर्नुभएको छ। प्रदेश 2 को सरकारको बारेमा निकट भविष्यमा केही नयाँ निर्णय चाहिँ सजापाले गर्न सक्ने संकेतको रूपमा हामी लिन सक्छौँ यसलाई? निश्चय पनि। तपाईँलाई विधिले के भन्छ भने नेपालकै राजनीतिक दल सम्बन्धी ऐनले के भन्छ भने कुनै पनि एउटै दलको पृथक पृथक अब अध्यक्षहरू, नेता, पृथक पृथक छुट्टै पहिचान, छुट्टै पदाधिकारी हुने हुँदैन। तपाईँलाई पार्टी एकीकरण भइसक्यो, पार्टी एकीकरण भएको सूचना राजपत्र मार्फत सबै संसद सचिवालयहरूले पनि प्राप्त गरिसके, राजपत्रमै प्रकाशित भइसके। राजपत्रमा प्रकाशित भइसकेपछि त्यो सूचना पाइसकेका छन्। तसर्थ संसदमा पनि, संसदहरूमा पनि, यहाँ संघीय संसदमा पनि, प्रदेश संसदमा पनि अब पुरै जनता समाजवादी पार्टीको बस्ने सिटिङ एरेन्जमेन्ट, संसदभित्र, संसद बैठकभित्र बस्ने तपाईँले सिटिङ एरेन्जमेन्ट अब एकै ठाउँ हुनुपर्दछ। हामी अब अहिलेसम्म 2टा छुट्टा संसदीय दल थियो, कार्यालय नै 2टा थियो, तर अब एउटै कार्यालय दिनुपर्ने हुन्छ। कर्मचारीहरू पनि छुट्टै थिए, अब एउटै कर्मचारी, एकै प्रकारको कर्मचारी एउटै दलमा बन्नुपर्दछ। त्यस्तै नेता छुट्टै थिए, नेता पनि एउटै हुनुपर्दछ। सचेतक छुट्टै थिए, अब सचेतक पनि एउटै हुन्छन्। यो सन्दर्भमा फेरि नेपालको संविधानको धारा 168 को 1 ले के कल्पना गर्दछ भने
तपाईँलाई संसदीय दलको नेता, सबभन्दा ठुलो दल, प्रदेशमा सबभन्दा ठुलो दल भनेको जनता समाजवादी पार्टी र सो दलको नेता, दलको संसदमा प्रतिनिधित्व गर्ने दलको नेता तपाईँलाई मुख्यमन्त्री हुनेछ। यो नेपालको कानुनले को व्याख्या मैले सुनाएँ। यसरी हो भने अब जस्तै हामी अब पहिला त 6 अध्यक्ष थिए हामी कहीँ पूर्व राजपामा, अब त एक भइसकेपछि अब 2 अध्यक्ष मात्र छन्। पहिले त 22वटा महासचिव थियौँ हामी राजपाभित्र, अब एक भइसकेपछि त्यो सीमित भयो। त्यस्तै संसदीय दलको नेता अब एउटा मात्र हुनेछ। त्यो एक नेता हामी चुन्नुपर्ने एउटा प्रक्रिया बाँकी नै छ। त्यो नेता चुनिएपछि उहाँ नै तपाईँलाई मुख्यमन्त्री हुने पनि नेपालको संविधानले नै प्रष्ट व्याख्या गरिदिएको छ। यो आलोकमा समायोजन प्रक्रिया बढ्यो भने यसरी बढ्छ। ओके, यो बीचमै फेरि त्यसो भए 2टा प्रश्न आयो। तपाईहरूको पार्टी एकीकरण भइसकेपछि संघीय संसदमा पनि तपाईहरूको संसदीय दलको नेता को हुने एउटा पेचिलो प्रश्न छ भने प्रदेश नम्बर 2 मा पनि पार्टी एकीकरण भइसकेपछि अहिले तपाईहरूकै पार्टीको नेतृत्वमा रहेको सरकारमा एकीकरण पश्चात 2टा संसदीय दल एउटै संसदीय दल बनिसकेपछि 2टा संसदीय दलका नेताहरूमध्ये 1 जना अब मात्रै संसदीय दलका नेता हुने विषय चाहिँ तपाईहरूलाई चयन गर्ने अधिकार प्रदान गरिन्छ वा पार्टीका नेताहरूले जसलाई चाहिँ चाहनुहुन्छ त्यसलाई बनाउनुहुन्छ? किनभने योभन्दा अघिको घटनाक्रमले पनि त्यही देखाएको छ। यसभन्दा अघि पनि तपाईहरूको संसदीय दलको तत्कालीन राजपाको वा संघीय समाजवादीको निर्वाचनको पद्धतिबाट चाहिँ चयन गरिएको थिएन, नेताको गोजीबाट अथवा भागभन्दाको आधारमा चयन गरिएको थियो। मैले यसरी चाहिँ व्याख्या गर्दा अब चाहिँ त्यस्तो हुन्छ वा नयाँ प्रक्रियाबाट नयाँ ढङ्गबाट तपाईहरू आफ्नो स्वविवेक प्रयोग गरेर तपाईहरू जुन चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न संसदको सांसद हुनुहुन्छ त्यसको चाहिँ मताधिकार प्रयोग गरेर बनाउनुहुन्छ? दलीय व्यवस्था छ। दलीय व्यवस्थामा हामी दलकै निष्ठा, दलकै तपाईँलाई के भन्छ निष्ठावान कार्यकर्ता भएर रहनु पर्दछ। दलकै आदर्श सिद्धान्त, दलकै विचार नीतिलाई संसदमा गएर इम्प्लिमेन्ट गर्नलाई हामी पार्टीकै टिकटबाट हामीले जनताबाट चुनिएका छौँ। जनताले हामीलाई चुनिदिएका छन्। अवसर साँच्चै पार्टीले नै दिएको छ। जनताले पनि मलाई भन्दा पनि मेरो पार्टीलाई चुनेको छ। दलीय व्यवस्था छ। तसर्थ तपाईँलाई एउटा के निवेदन गरौँ भने तपाईँले जसरी भन्नुभयो लोकतान्त्रिक के सर्वसम्मति लोकतान्त्रिक होइन। मैले त देखेको नेपालको इतिहासमै एक पटक मात्र शेरबहादुरजी र गिरिजाबाबु बीच संसदीय दलको नेताको निर्वाचन भएको थियो। गिरिजाबाबु कि सुशील कोइराला हुनुहुन्थ्यो। एक पटक नेपाली कांग्रेसमा निर्वाचन भएको सुनेको छु। नभए आजसम्म थुप्रै चुनाव भए, धेरै संसदीय दलको नेता चुनिए, सबै पार्टीमा भयो, तर सबै पार्टीमा प्राय तपाईलाई सर्वसम्मतिकै आधारमा हुने गरेको छ। किनकि त्यसका सबै सदस्यहरू समान विचारका हुने रहेछन्। व्यक्तिगत विचार हुँदैन हाम्रो महत्त्व। हामी म बनू, तपाईँ बनू, फलानु बनू, चिलानो बनू, उसको प्रति आग्रह, उसको प्रति पूर्वाग्रह भन्दा पनि हामी जे नीति सिद्धान्तको आधारमा पार्टीको सदस्य छौँ र जसको आधारमा पार्टीले हामीलाई त्यो संसदमा प्रतिनिधित्व गर्ने अवसर प्रदान गरेको छ, हामी एकै नीति सिद्धान्तका भयौँ भनेर अहिलेसम्म सबै सहमतिकै आधारमा हुने गरेको छ। अब कोही अत्यधिकै आलोच्य भयो भने भन्ने कुरो अर्कै छ। त्यस्तो मान्छे उम्मेदवार नभए पनि हुन्छ। नभए लोकतान्त्रिक विधि भनेको सर्वसम्मति पनि एउटा विधि नै हो। सोही विधि अनुसार तपाईँले भने जस्तै पार्टीको नेता, पार्टीको केन्द्रीय समिति, त्यो भनेको कार्यकारिणी समिति, पार्टीको तपाईँलाई सचिवालय अथवा पार्टीका अध्यक्ष, उहाँहरूको पनि भूमिका धेरै महत्त्व राख्दछ। उहाँहरूले समायोजन गरिदिएको अथवा मध्यस्थता दिएको कुरो हाम्रो संसदीय दल निर्माणताका धेरै महत्त्व राख्दछ। त्यस्तै पार्टीका संसदीय दलका साथीहरू, संसदीय दलमा जो सदस्यहरू हुनुहुन्छ, त्यो त कानुनमै लेखेको छ, सांसदहरू आफू मध्येबाट संसदीय दलको नेता चुन्ने छ भन्ने कुरो हो। र तपाईँलाई त्यसमा उल्लेखै छ, नभएको होइन। तपाईहरू त्यसो मतदान हुन्छ। मैले फेरि पनि तपाईँलाई जोड दिएर अहिले चाहिँ सांसदहरूले नै प्रदेश नम्बर 2 को जसपाको चाहिँ संसदीय दलको चयन गर्नुपर्छ, पार्टीको शीर्षस्थ नेतृत्वले हस्तक्षेप गर्नुहुन्न भने माग चाहिँ सांसदहरूबाटै आएको छ। यो माग पुरा होला त्यसो भए?
हस्तक्षेप भन्ने कुरो हुनु हुँदैन। हस्तक्षेप कसले गरिरहेको छ? हस्तक्षेप हुँदैन। पहिला जब पनि पाकेटबाट निकालेर दिने जुन चलन कहीँबाट थियो त्यस्तो एउटा विधि र सम्मत तरिकाले हुने हो। मैले तपाईँलाई विधि भनिसके। राजनीतिक दल सम्बन्धी ऐनमै परिच्छेद 5 मा प्रष्ट लेखेको छ, सांसदहरू आफू मध्येबाट संसदीय दलको नेता चुन्नेछ। तर संसदीय दलको नेता चुनिदिँदा त्यहाँको सरकार निर्माण गरिदिने दायित्व साँच्चै पार्टीको हो नि। पार्टी भनेको त पार्टीमा विद्यमान समितिहरू हुन् नि। तसर्थ पार्टीका विद्यमान समितिहरूले केही सल्लाह मध्यस्थता गर्दैमा पार्टीले हस्तक्षेप गर्यो। हामी पार्टीभन्दा छुट्टै निकाय हुँदै होइनौँ, पार्टीकै एउटा निकाय हौँ। तसर्थ त्यो मध्यस्थता त स्वागतयोग्य हुन्छ, त्यसलाई स्वीकार गर्दैनौँ। कसले भने मलाई थाहा छैन, त्यस्तो विचार राख्नु पनि हुँदैन। कोही हस्तक्षेप त्यसलाई भन्नु पनि हुँदैन। त्यो एक प्रकारको सहजता हो। त्यो पार्टीले सहजता गरिदिनु पर्दछ। पार्टीकै हामी अनुशासित कार्यकर्ता हौँ। पार्टीका विद्यमान समितिहरू, शीर्षस्थ समितिहरूबाट केही पारित भएर निर्णय गएको छ भने त्यस्तो हुन्छ नि। र तपाईँलाई एउटा विश्वासकै दिलाउँ भने नि, हामी नेकपा जस्तो उदण्ड पार्टी होइन। नेकपाले त फलानु प्रदेशको नाम यो प्रदेश राखिन्छ भनेर तपाईँलाई निर्णय गर्यो र नेपालको संविधानले परिकल्पना गरेको प्रदेश सभाबाट नाम राखिनेछ, प्रदेश सरकारले राजधानी तोक्नेछ भन्ने जस्ता कुराहरूको विपरीत त्यहाँ नभएर पार्टीको कुनै सचिवालय, कुनै निकायले तपाईँलाई त्यहाँको नाम र राजधानी तोकिदो रहेछ। यो त संसदको सार्वभौम सत्ता वा संसदीय परम्पराको विपरीत हो। सांसद तपाईँ एकदमै ठिक ठाउँमा पुग्नुभयो र मेरो पनि यही प्रश्न हो कि लगभग प्रदेश 2 सरकार निर्माण भएको 2.5 वर्ष अथवा कार्यकालको आधाभन्दा बढी समय व्यतीत भएको छ। यस अवधिमा प्रदेश सरकारले न्यूनतम रूपमा गर्नुपर्ने काम, कम्तीमा चाहिँ प्रदेशको नामाङ्करण र स्थायी राजधानी चयन गर्नुपर्ने विषय गर्न नसक्नु प्रदेश सरकारको कार्यक्षमतामाथि प्रश्न उठाउने विषय हो कि होइन? यसको लागि सरकारले पहल गर्नु पर्थ्यो। यथोचित पहल गरेन। तर तपाईँ विश्वास राख्नुहोस्, सरकारले पहल गरे पनि यथोचित पहलै भएन। म तपाईँलाई निवेदन गरौँ, त्यहाँको गणित अनुसार 107 जनाको प्रदेश सभा छ। 107 को 2/3 बहुमतबाट पारित हुने कुरो। त्यो 2/3 भनेको तपाईँलाई 62 जति हुन्छ। त्यो 62 जनाले भोट गर्दैमा तपाईँलाई पारित हुन सक्दछ। तर त्यहाँ पारित नहुनुको कारण के रहेछ भने त्यहाँको सरकारले, लालबाबुजीको सरकारले यथेष्ट प्रयास गरेन। हामी भित्री प्रयास गर्यौँ, तपाईँहरूलाई थाहा छैन भन्ने जस्ता ढिपी त कस्नुहुन्छ उहाँहरू। तर पार्टीको जिम्मेवार साथीहरूको बिचमा प्रयास, सार्थक प्रयास गर्नुपर्दथ्यो, प्रयासको कमी रह्यो। अर्को कुरो के छ भने तपाईँ जबसम्म त्यहाँ कुनै न कुनै दल, अर्को दल, जनता समाजवादी पार्टीले अर्को कुनै दलसँग सहमति गर्दैन तबसम्म कुनै पनि हालतमा कुनै पक्षमा 2/3 पुग्दैन। जनता समाजवादीसँग बहुमत छ, 2/3 बहुमत र साधारण बहुमत बीच गणितीय फरक छ। हामीसँग साधारण बहुमत छ। त्यो साधारण बहुमतले सरकार बनाइदिन सक्दछ, साधारण विधेयकहरू पारित गरिदिन सक्दछन्, बजेटहरू पारित गरिदिन सक्दछन्, नीति कार्यक्रम पारित गरिदिन सक्दछन्। तर नामै र राजधानी तोक्ने कुरामा साधारण बहुमतले होइन, 2/3 बहुमत अत्यावश्यक पर्दछ। त्यो 2/3 पुर्याइदिनको लागि हाम्रा त्यहाँका विपक्षी दलहरू अनेक प्रतारणा गर्छन्। यो चाहिन्छ, त्यो चाहिन्छ, यस्ता कुराहरू गर्छन्। हामी यो गरौँ, पहिला राजधानी यहाँ तोकौँ, पहिला मेरो नाममा यो एउटा पुच्छर लगाइदेऊ भन्ने जस्ता कुतर्कहरू अगाडि सार्छन्। त्यही भएर उहाँहरूको किचलोका खातिर पनि नाम र राजधानी तय भएको होइन। यसो हेर्दा त 2 नम्बर प्रदेशको नामाङ्करण नगरिकन, स्थायी राजधानी नै नतोकिकन यो कार्यकाल व्यतीत होला कि जस्तो देखिन्छ। तपाईँले भने जस्तै सजापाले भने जस्तै, अहिलेको सजापाले भने जस्तै त्यहाँको अन्य विपक्षी दलले मानिदिनु पर्ने वा विपक्षी दलले भने जस्तै सजापाले गरिदिनुपर्ने अवस्था त तपाईँहरू सामु छ। तर त्यसको पनि चाहिँ एकदमै एउटा चाहिँ वैज्ञानिक र एकदम धरातलीय यथार्थमा टेकेर निर्णय गर्ने र कन्भिन्स गर्नुपर्ने लगायतका विषयवस्तुहरू त होलान् नि। त्यसका प्रक्रियाहरू होलान्, त्यसका पहलहरू होलान्। त्यहाँका सांसद लेभलमा कुराकानी मिलेन भने त्यसका चाहिँ पार्टीगत रूपमा शीर्षस्थ तहमा बहस गरेर 2 नम्बर प्रदेशको चिन्ताको नामको बारेमा चिन्तन गर्नुपर्ने होला नि। त्यस्तो गरेको त देखिँदैन फेरि मनिषजी। मैले तपाईँलाई ठिकै मैले भने, लालबाबुजीको सरकारलाई पनि मैले दोष दिएँ। उहाँहरूले यथेष्ट प्रयास गर्न सक्नु भएन। यथेष्टै प्रयास गरेको भए, गम्भीरताका साथ त्यहाँको नेपाली कङ्ग्रेससँग गफ गरेको भए अथवा नेकपासँगै गम्भीरताका साथ हामीले गफ गरेको भए अहिले तपाईँले भने जस्तै पटक पटक प्रदेश नम्बर 2 नम्बर प्रदेश भन्नु पर्दैन थियो।
तपाईँले मधेस प्रदेश भनेर प्रश्न भन्दा हुन्थ्यो, तपाईँले अस्थायी राजधानी होइन थायी राजधानी जनकपुर भन्दा पनि हुन्थ्यो। साँच्चै पनि सरकारले यथेष्ट प्रयास गरेन, यो स्वीकारोक्ति त म आफै गर्दैछु। तर त्यहाँको गणित हो, यो गणितले के भन्छ भने साधारण बहुमत मात्र छ हामीसँग, 2/3 पुर्याउनलाई विपक्षी दुईटै मध्ये अथवा नेपाली कांग्रेस र नेकपा मध्ये कुनै एउटालाई हामीले विश्वास लिनै पर्दछ। त्यसरी विश्वास लिँदाखेरि आन्दोलन विपरीत उहाँहरू टेर पुच्छर लाउनुहुन्छ। कसैले त हठात जानकी प्रदेश उनको न घोषणा पत्रमा छ, न जनतामा गएका छन्, न कहीँ छलफल भएको छ, त्यस्ता अर्गेल्याइहरू अगाडि गर्छन्। तसर्थ नाम र राजधानीको बारेमा हामी मात्र दोषी होइनौँ, तपाईँ विश्वास राख्नुहोस्। हाम्रो यो संसदीय दलको प्रक्रिया एकीकरण प्रक्रिया सम्पन्न हुनुको तुरन्त पश्चात गम्भीरताका साथ आगामी कार्यकालको हाम्रो पहिलो प्राथमिकता भनेको त्यहाँ प्रदेशको नामाकरण र राजधानी हुनेछ। न्यूनतम रूपमा एउटा आवश्यकताको सिद्धान्तलाई हामीले अंगीकार गर्यो भने यो एकदमै सामान्य विषयको रूपमा लिन सकिएला। तर जुन प्रकारले पेचिलो बनेको छ, आम जनताले सरकारमाथि प्रश्न गर्ने पहिलो प्रश्न नै यही हो। खालि यो विषय त तपाईले अलिकति चाहिँ एकदमै सहज तरिकाले आन्सर दिने कोसिस गर्नुभयो, तर आम त्यहाँको बौद्धिक जमातहरूको चाहिँ क्रिटिकल चाहिँ एप्रोच चाहिँ फरक छ। सरकारको यो 2.5 सालको गतिविधिलाई निहाल्ने हो भने विवाद, निर्णयका विवादहरू, सेवा प्रवाहका प्रश्नहरू, मन्त्रीहरूको शैली, कार्यशैली, व्यवहार र गतिविधिका आलोचना चाहिँ कति भएको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। कतिपय प्रसङ्गमा तपाईँ संसदको रोस्टममै उभिएर सरकारका मन्त्रीहरूको आलोचना गर्नुभएको छ, मिडियामा स्वयं तपाईँ आलोचना गर्नुभएको छ। यस अर्थमा म अलिकति पनि यसमा कुनै चाहिँ अथवा र परन्तु किन्तु परन्तु नलगाइकन सोधे, यो 2.5 सालको समयलाई चाहिँ हेरेर प्रदेश नम्बर 2 को वर्तमान अहिलेका मन्त्रालय हाँक्नु हुने मन्त्रीहरू, वर्तमान मुख्यमन्त्रीज्यूहरूलाई चाहिँ ससम्मान विदा गर्नुपर्ने र प्रदेश नम्बर 2 को सरकारलाई पुनर्गठन गर्नुपर्ने आवश्यकता हो वा बाध्यता हो? तपाईले भने जस्तै तपाईको कुरोसँग म त विमति राख्दिनँ। तपाईँ आफै प्रष्ट रूपले नै भन्नुभयो। मनिष सुमन आफैमा एउटा यस्तो व्यक्ति हो जसले आफै समर्थित सरकारलाई पनि ठिक गर्यो भने ठिक गरेको, प्रदेश प्रहरी ऐन पारित गरेपछि मैले तपाईँकै टेलिभिजनमा आएर सरकारले राम्रो काम गर्यो हैन भनेर मैले भनेकै हो। तपाईलाई प्रदेश सरकारले त्यहाँ लोकपाल बिल ल्याएपछि मैले नै मिडियामा आएर राम्रो काम गर्यो भनेर भनेकै हो। बेटी बचाओ बेटी पढाओमा काम गरेपछि राम्रो काम गर्यो भनेर भनेकै हो। तर सरकारले गरेका नराम्रा कामहरू पनि हाम्रा विपक्षीहरूको अकर्मण्यता पश्चात सरकारलाई झगझगाइदिने आफ्नो ल्याकत अनुरूपको दायित्व हामी केही सांसदहरूले प्रदेशसभा निर्वाह गरेका हौं। त्यो मोदी भ्रमणको खर्च हिसाब प्रस्तुत गर्ने विषय होस्, अथवा तपाईँलाई मलेट घटनाको प्रतिवेदन अझैसम्म सार्वजनिक नगर्ने विषय होस्, अथवा भ्रष्टाचार सम्बन्धी उठेका विषय होस्, अथवा 3वटा कार्यकालमा प्रदेश सरकारले प्रस्तुत गरेको बजेट नीति तथा कार्यक्रममाथिको टिप्पणी होस्, सरकारले अहिले प्रस्तुत गरेको के भन्छ रेड बुक होस्, अथवा सरकारको तपाईलाई सचिव कुटपिट प्रकरण होस्, यी सबै कुराहरूप्रति हामीले तपाईलाई यथोचित आफूले ल्याकत भए अनुसार पार्टीको अनुशासन विधिमा रहँदै खुला रूपमा भन्दै आएका छौं। पार्टीको साथी हुँदैमा पार्टीको साथीले गरेको कुकर्मको पनि हामी साक्षी बस्न कहिले तयार भएका थिएनौं। तसर्थ तपाईले भन्नुपर्दा यो सरकारको 2.5 वर्ष मूल्याङ्कन साँच्चै पनि बडो दशापूर्ण छ। र यसको लागि मुख्य प्रदेश सरकारलाई दोष दिनुभन्दा पनि हामीले संघीय सरकारलाई दोष दिनुपर्दछ। संघीय सरकारले अहिलेसम्म पनि कानून बनाउन अत्यधिक कंजुसाई गरिरहेको छ र प्रदेश सरकारसँग निहित केही अनुसूचीमा लेखिएका निहित अधिकारहरूमाथि पनि हस्तक्षेप गरिरहेको छ। त्यो वन सम्बन्धी अधिकार होस्, त्यो तपाईलाई राजस्व सङ्कलन सम्बन्धी अधिकार होस्, त्यो तपाईलाई त्यहाँको कर्मचारी व्यवस्थापन सम्बन्धी अधिकार होस्, त्यहाँको प्रहरी प्रशासन सम्बन्धी अधिकार होस्, अथवा त्यहाँ कानूनै बनाउने अधिकार होस्, थुप्रै चिजमा अझै पनि संघले हस्तक्षेप गरिरहेको छ। वर्षको 2-3 वटा तपाईलाई सचिवै फेरिनु, कर्मचारीहरू स्ट्याबिलै हुन नदिनु, इभन बजेट प्रदान गर्दा पनि त्यत्रो जनघनत्व भएको प्रदेशमा थोरै बजेट दिनु, थोरै मात्र जनघनत्व थोरै मात्र आवश्यकता भएको प्रदेशमा पनि धेरै बजेट दिनु। यी विषमताका बीच प्रदेश सरकारले काम गरिरहेको छ। संघीय सरकारको रत्तिभर सहयोग छैन। अर्को कुरो साँच्चै पनि अहिले नै हाम्रो प्रदेश सरकारमा धेरै दूरदर्शी नेताहरूसँग नेतृत्व रहेन। तपाईँ विश्वास गर्नुहोस्, भारतलाई समयमै जवाहरलाल नेहरू, वल्लभ भाई पटेल नभेटेको भए
आज भारत 72, 73, 74 वर्षपछि पनि यतिको समृद्ध हुँदैन थियो। त्यस्तै संघीयताको कल्पना गर्ने एउटा पार्टी, तत्कालीन उपेन्द्र यादवजीको पार्टी, महन्त ठाकुर राजेन्द्र महतोजीको पार्टी, जसले यो देशमा संघीयता आएपछि आम गाउँ कुना कन्दराका आम जनताले आफ्नो अधिकार आफै निर्धारण गर्न सक्छन्, काठमाडौँ र केन्द्रको प्रति आश राख्नु पर्दैन भन्ने एउटा परिकल्पनाकारहरूको पार्टी। ती परिकल्पनाकार आन्दोलनकारी साथीहरूको सरकार तपाईलाई साँच्चै यो संघीयतालाई बलियो बनाउने काम गर्यो जस्तो म पनि तपाईलाई 100 मा 100 मार्क्स दिन्न। तसर्थ धेरै राम गर्यो भन्ने कुरोको पक्षमा त म छँदै छैन। मैले गरेका आलोचनाहरू सर्वविदितै छन् सरकारप्रति, सरकारले गरेका राम्रा प्रशंसनीय कार्यको पनि प्रशंसा सर्वविदितै छ। तसर्थ मेरो विचारमा त्यहाँको प्रदेश सरकारमा अहिले जुन साथीहरूले अवसर पाउनु भएको छ ती सबैको मूल्याङ्कन हुनुपर्दछ। पार्टी नेतृत्व पनि त्यसैको पक्षमा छ। त्यो मूल्याङ्कन गर्दा मनिष सुमनको मात्र विचार सुनेर होइन, त्यहाँ प्रदेशका जनताको विचार सुनेर, प्रदेशका बुद्धिजीवीहरूको विचार सुनेर, सरकारवालाहरू अन्यको विचार सुनेर, तर यो वर्तमान लालबाबुजीको सरकार, लालबाबुजीको नेतृत्वमा रहेका ती मन्त्रीज्यूहरू सबैको पुनर्मूल्याङ्कन आवश्यक छ। कोही योग्य छन् साँच्चै त्यहाँको जनताले, त्यहाँको बुद्धिजीवीले, त्यहाँका सरकारवालाहरूले होइन यो त राख्नै पर्छ भनेर कसैलाई फुल मार्क्स दियो भने त्यस्ता साथीलाई फेरि पनि अवसर दिनुपर्दछ। नभए जसले यो 2.5 वर्षमा विवाद मात्रै गरे, ठुल्ठुला कुरा मात्र गरे, काम गर्न सकेनन्, आफै पाएका अधिकारलाई पनि गर्न सकेनन्, भुक्तानी त दिन सकेनन्, बेइमानी गरे, जसले आम जनताको पैसा जनतासँग काम गराइहाले उपभोक्तासँग, तर निजको पैसा गच्छे अनुसारको पैसा दिन भुक्तानी दिन सकेनन्, त्यस्ताहरूलाई त मूल्याङ्कन गरेर विदा गरिदिनुहुन्छ। तपाईले भने जस्तै सङ्घीय सरकारले प्रदेश 2 को सरकारलाई चाहिँ यथोचित रूपमा सहयोग नगरेको होला मानव एकछिनको लागि, तर जति पनि सेवा सुविस्ता र अवसरहरू वा कुनै संहिताको एउटा न्यूनतम कुराहरू चाहिँ प्रदेश 2 सरकारलाई प्रदान गरिएको छ, त्यसलाई पनि भरमग्दुर चाहिँ आम जनतासम्म पुर्याउने कुरामा चाहिँ चुकेको देखिन्छ। आम जनतालाई न्यूनतम कुरामा म करेक्ट गरौँ अनन्तजी, मैले प्रदेश 2 सरकार मात्रलाई विभेद गर्यो भनेर भनेको होइन। विभेदमा प्रदेश 2 सरकारलाई अलिक बढी विरोध गर्यो होला, तर मेरो शङ्कर पोखरेलजी जो अर्को प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, त्रिलोचन भट्टजी जो अर्को प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँसँग पनि कहिलेकाहीँ कुरो हुन्छ केन्द्रले संघीयतालाई स्वीकारै गरेन। यो तपाईलाई केन्द्रको सरकारले, ओलीजीको सरकारले, कानुन मन्त्रालयले, तसर्थ विभेद भनेको प्रत्येक प्रान्तसँग गरेको रहेछ, कोहीसँग कम कोहीसँग बढी, तर बनाउने कानुन समयमै बनाइदिएको भए सबै प्रदेश सरकारहरूले योभन्दा राम्रो काम गर्न सक्थे कि? जहाँसम्म मेरो प्रदेश नम्बर 2 को कुरो छ त्यहाँ त प्राप्त अधिकारलाई पनि राम्ररी प्रयोग गर्न सकेका छैनन्। हो, त्यो चाहिँ आलोचनाको विषय। आम जनता प्रदेश 2 सरकारसँग बढी अपेक्षा गरेका हुन् वा आम जनताको अपेक्षा अनुसार सरकारको चाहिँ गतिविधि भएन? म एक्जाम्पल दिन्छु एउटा, तपाईहरूले नै यो कुरा ल्याउनु भएको छ। पछिल्लो पटक सरकारले ल्याएको रेड बुकको चाहिँ बजेटहरूको विनियोजन, कार्यक्रमहरूको विनियोजन हेर्दा निकै आलोचना भयो। मन्त्रीहरूले आफ्ना क्षेत्र केन्द्रित, मन्त्रीहरूले आफ्ना आसेपासे केन्द्रित, मन्त्रीहरूलाई मन परेको मान्छेको क्षेत्रमा बढी चाहिँ कार्यक्रमहरू चाहिँ विनियोजन गरेको, छुट्याइएको रेड बुकले देखाउँछ। यस अर्थमा जनता बढी अपेक्षा गरेका हुन् कि जनताको अपेक्षा केही पनि होइन, म जे गर्छु त्यही ठिक हुन्छ भन्ने विषय नै प्राथमिकतामा परेको हो? अनन्तजी, प्रदेश 2 नम्बरको रेड बुकको कुरा उठाउनु भयो। प्रदेश 2 को रेड बुकलाई खारेज गर्नु। अब संवैधानिक बाध्यता के छ भने तपाईले बजेट सोही मितिभित्र ल्याउनु पर्दछ, अर्थात् असाढ 1 गते ल्याउनु पर्दछ प्रदेशले, जेठ 15 गते भित्र ल्याउनु पर्दछ संघले। तसर्थ बजेटै त खारेज गर्न अथवा बजेट प्रस्तुत भइसकेको बजेटलाई त्यो गर्न त अप्ठ्यारो होला। तर अर्थको एउटा नियम के छ भने त्यो रेड बुकलाई 3 महिना पश्चात तपाईँ उसलाई फेर्न सक्नु, रकमान्तर गर्न सक्नुहुन्छ र सुरुको 3 महिनामा त्यसलाई इम्प्लिमेन्ट गर्ने प्रयास गर्नु। त्यसको 3 महिना बित्न थालेको छ, बितिसक्यो। अब त्यो रेड बुकलाई त चेन्जै गर्दै हुनुपर्ने हुन्छ। कस्तो सम्म त्यो रेड बुकमा कमी छ भने फर्मेटै बसाइएको छैन। मुख्यमन्त्रीको तलब लेख्नै बिर्सियो, तपाईँलाई के भन्छ हुँदै नभएको सहायक मन्त्रीको तलब लेखेर त्यहाँ फ्रिज हुने पैसा फ्रिज होस् भनेर तपाईँलाई बाटो खोल्यो। मन्त्रीमा विभेद छ। तपाईँलाई कुनै मन्त्रीलाई धेरै बजेट तोकिएको छ, कुनै मन्त्रीको तलब पनि तोकिएको छ।
यस्तै तपाईँलाई कसरी त्यो पैसा भ्रष्टाचार गरौँ भन्ने अहिले नै गन्ध आइरहेको छ। एक दुईटा दृष्टान्त दिन्छु, तपाईँले त भनिहाल्नुभयो। जो मन्त्री हुनुहुन्छ त्यो मन्त्रीजीको निर्वाचन क्षेत्र, झन् उनको गाउँ, झन् उनकै वडा, झन् उनकै घर छेउछेउ तपाईँलाई करोडौँ करोड रुपैयाँ बालुवा सरह फालिएको छ, बालुवा पानी सरह। त्यस्ता व्यथितिहरू त छँदैछन्, तर प्रचलित फर्मेट अनुसार पनि त्यो रेड बुक बनाइएको छैन। तसर्थ त्यो रेड बुक खारेजै हुनुपर्दछ। हेरौँ तपाईँलाई लालबाबुजी, यो विषय धेरै समय पनि नहोला, यो विषयमा बिट मार्न खोजे र मेरो अन्तिम प्रश्न के हो भने यो विषयको प्रदेश 2 सरकार पुनर्गठन हुन्छ वा परिवर्तन हुन्छ? हैन, तपाईँलाई प्रदेश 2 को यो टिमै मलाई लाग्छ, यो टिम जुन छ अहिले लालबाबुजीको टिम, त्यो टिमलाई नै अवसर दिइयो, उहाँहरू सक्नु भएन, अर्थात् जति सक्नुभयो त्यसको लागि धन्यवाद। नयाँ टिम हो। ओके, म अब अलिकति चाहिँ फेरि केन्द्रीय राजनीतितिर फर्के। राजपा र तत्कालीन समाजवादी पार्टी मिलेर वैकल्पिक शक्ति निर्माण गर्छु उद्देश्यका साथ निकै तामझामका साथ तपाईहरू चाहिँ अहिले वैकल्पिक शक्तिको लागि शक्ति सञ्चय र त्यसका लागि गतिविधिहरू गर्दै हुनुहुन्छ। यस अर्थमा अहिले चाहिँ संसदभित्र पनि तपाईहरू एउटा चाहिँ संख्यात्मक हिसाबले एउटा शक्ति हुनुहुन्छ। जसपा निर्माण भइसकेपछि संघीय सरकारसँगको सम्बन्धलाई तपाईँ आफैले कसरी विश्लेषण गर्नुहुन्छ? संघीय सरकारसँग हाम्रो सम्बन्ध हामी त सुमधुर राख्न चाहन्छौँ। संघीय सरकारले हामीलाई बोलाएको खण्डमा, संघीय सरकारले हामीलाई राय सुझाव लिएको खण्डमा हामीले संघीय सरकारलाई दिएकै छौँ। त्यो भनेको कोभिडको समय होस्, कसरी कोभिड नियन्त्रण गर्ने कुरो होस्, अथवा अन्य पनि कुराहरू होस्। तर हामी यो संघीय सरकारसँग कति सरोकार एक ढङ्गिय प्रकारले राख्ने, किन राख्ने? यो प्रदेश सरकार, यो संघीय सरकार अर्थात् म प्रधानमन्त्रीजीको सरकार, केपी ओलीजीको सरकार मधेस मैत्री त छैन, जनमैत्री पनि छैन। तसर्थ हामी उनीसँग सम्बन्ध सुधारेर के उनको सरकारमा जाने हो, उनको मन्त्री खाने हो, उनको किन प्रशंसा गरिराख्नु पर्यो? उनले गरेका राम्रा कामको हामी पक्ष लिन्छौँ। हिजोका दिनमा पनि उहाँहरूले राम्रो काम गर्नुभएको छ भने हामी खुलेर प्रशंसा गर्ने गरेका छौँ, र उनले नराम्रो काम गरेको कुराको पनि हामी आलोचना गर्छौँ। हामीले आलोचना गरे पनि उनी रिसाउन् या जे गरौँ, तर विपक्षीको भूमिका, विपक्षी भनेको तपाईँलाई एउटा आँखा हुँदो रहेछ, जनताको आँखा हुँदो रहेछ, जनताको सबभन्दा आशाको केन्द्र हुँदो रहेछ। हो, त्यो विपक्षीको भूमिका नेपाली काङ्ग्रेसले त निर्वाह गरिरहेको छैन। त्यस्तो परिवेशमा जनता समाजवादी पार्टी जो तेस्रो ठुलो शक्तिको रूपमा अहिले उभिएर आएको छ, जसलाई नेपाली जनताले सबभन्दा एउटा ठुलो वैकल्पिक शक्तिको रूपमा स्थापित गरिदिएको छ, वैकल्पिक शक्तिको रूपमा हामीले ओली सरकारको समीक्षा गर्ने गरेका छौँ। उनीसँगको सम्बन्ध पनि सरकारको गुण र सरकारको दोषको आधारमा हामीले समयको समय निर्धारण गर्ने। ओके, कोरोनाको कुरा आइसकेपछि प्रदेश नम्बर 2 को सरकारलाई तपाईँ नजिकबाट निहालेर हेरिरहनु भएको छ। कोरोना व्यवस्थापनको सवालमा, रोकथामको सवालमा र अन्य गतिविधिको सवालमा प्रदेश 2 नम्बरको सरकार चाहिँ कति सफल भयो, कहाँ चुक्यो? वैश्विक महामारी हो, यसको सफलता र विफलता त फ्रान्सले पनि स्वीकार के भन्छ गर्न सकेन। यसलाई पूर्ण नियन्त्रित इटाली जस्तो मेडिकली धेरै डेभलप कन्ट्रीले पनि गर्न सकेन। तसर्थ ओली सरकारले पनि गरेनन्, मेरो सरकारले पनि गरेन भन्ने जस्ता कुराबाट म पन्छिन चाहन्न। तर योभन्दा धेरै राम्रो व्यवस्थापन हामी गर्न सक्छौँ। हामी त के हेर्यौँ भने हामी प्रदेश सरकार न त क्वारेन्टाइन व्यवस्थापनमा हाम्रो भूमिका थियो, न त प्रदेश सरकारको अस्पताल व्यवस्थापनहरूमा भूमिका थियो, न त प्रदेश सरकारको आइसोलेसनहरूको त्यसमा भूमिका थियो, न त प्रदेश सरकारको त्यो आरडिटी जतिखेर चलन चल्तीमा थियो त्यसमा पनि हाम्रो खासै भूमिका थियो। हामीले त्यहाँका केही अस्पतालहरू सिचुएटेड गरिदिए हुन्थ्यो, भेन्टिलेटरको व्यवस्था, आइसियूको व्यवस्था, कोभिड विशेष अस्पतालको व्यवस्था, आम जनताले चाहेको तपाईँलाई छिटोभन्दा छिटो उसको पिसिआर टेस्टको व्यवस्था, आम जनताले चाहेको तपाईँलाई बाहिरबाट आएपछि त्यसको आइसोलेसनको व्यवस्था, यी जिम्मेवारीहरू प्रदेश सरकारले लिन सक्थ्यो। तर प्रदेश सरकार प्रचारमुखी काम त थुप्रै गर्यो, थुप्रै प्रचारमुखी काम गर्यो। लकडाउनको सुरुकै दिनमा प्रदेश सरकारले हामी यति चामल बाँड्छौँ, यति राहत बाँड्छौँ जस्ता कुरा गरे। तर पछि मैले के देखेँ भने प्रदेश सरकारले एकचोटि करोडौँ करोड रुपैयाँ लिएर आम जनतालाई राहत बाँड्छु भनेर भन्यो, तर त्यो राहतको कहाँ पुग्यो भनेर अहिलेसम्म प्रदेश सरकारसँग पनि फेरि छैन। प्रदेश सरकारले अस्पतालहरूलाई स्तरोन्नति गर्ने काम गर्यो, तर कोभिड सुरु हुनुभन्दा पहिले र कोभिड सुरु भएपछि के स्तरमा उन्नति भयो भन्न सकिएन।
विशेष अस्पतालहरूको कुरा भयो, वीरगञ्जमा तपाईँलाई कोभिड विशेष अस्पतालको विवादकै बीच कोरोना बढेर गयो। अहिले पनि जनकपुरमा मणिपाल मेडिकल कलेजलाई कोभिड विशेष अस्पताल बनाउने भन्ने कुरो छ, तर कुनै कहिले स्टार्ट हुन्छ होला। त्यस्तै तपाईँलाई हामी आइसोलेसन र क्वारेन्टाइनको व्यवस्थापन गर्न जब तम्सियौँ, वीरेन्द्र गुरुमैताहरू तपाईँलाई भारतबाट भोकै आए, जठी क्वारेन्टाइनमा भोकका कारण मरे। प्रदेश सरकार कोभिडमा केही राम्रो काम गर्न सकेन। त्यहाँका मन्त्रीहरूलाई गएर एकदमै छोटो उत्तरको अपेक्षा गरे, समय एकदमै सकियो मसँग, तर सोधिहाले प्रदेश नम्बर 2 को वर्तमान सरकारको गतिविधिको कारणले सरकारप्रति र तपाईँको पार्टीप्रति चाहिँ आम जनताको जनआक्रोश, स्थानीयहरूको जनआक्रोश बढेर गएको देखिन्छ। यसलाई, यो ड्यामेजलाई कन्ट्रोल गर्न जसपालाई कति चुनौतीपूर्ण छ? हैन, यसलाई एकदम स्वाभाविक रूपमा लिएका छौँ। आम जनताको हामीप्रतिको माया, हामीप्रतिको आलोचनालाई हामीले एकदम सकारात्मक रूपमा लिएका छौँ। प्रदेश 2 को सरकारप्रतिको अपेक्षा पनि त्यहाँका जनताको स्वाभाविक छ। जनता समाजवादी पार्टी एकदम गम्भीर छ। त्यो मैले ढिपी भनेको होइन, एकदम गम्भीरताका साथ भन्दैछु, तपाईँलाई जिम्मेवारीका साथ भन्दैछु। जनता समाजवादी पार्टीको नेतृत्व प्रदेश सरकारको काम कर्तव्यप्रति अत्यधिक जिम्मेवार छ र हामीलाई राम्ररी एक्का छ। प्रदेश 2 को सरकारले राम्रो काम गर्यो भने तेस्रो शक्ति, दोस्रो शक्ति हुन सक्दछ। वैकल्पिक शक्ति साँच्चै केन्द्रमै तपाईँलाई हामी पहिलो शक्ति हुन सक्दछौँ, वैकल्पिक होइन। प्रदेश 2 को सरकारप्रति जनता समाजवादी पार्टीले ध्यान दिएन, त्यहाँका ती मन्त्री मुख्यमन्त्रीलाई व्यतिथि गर्ने यसरी नै छुट दिइरहेको भने अर्को चुनावमा हामीलाई धेरै घाटा हुन सक्दछ भन्ने हेक्का राख्दै हामी त्यो सरकारप्रति अत्यधिक जिम्मेवारीका रूपमा भोलिका दिन प्रस्तुत। हस् त, धन्यवाद समय र संवादको लागि। धन्यवाद मनिषजी। मौकाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता, प्रदेश 2 का सांसद, कार्यकारिणी समितिका सदस्य मनिष सुमन। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।